राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नवनियुक्त 3 जना मन्त्रीहरूद्वारा पदभार ग्रहण, परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता। मानवाधिकार आयोगद्वारा मानवाधिकार उल्लङ्घनकर्ताको सूची सार्वजनिक, तत्कालीन प्रधान सेनापति थापादेखि पूर्व आइजिपीसम्म सूचीमा। कोरोना संक्रमितलाई पनि परीक्षामा सहभागी गराउन सर्वोच्चको लोकसेवा आयोगलाई आदेश, सुरक्षित व्यवस्था गर्न निर्देशन। फ्रान्सको पेरिससहित 9वटा शहरमा कर्फ्यूको घोषणा, शनिबारदेखि कम्तीमा 4 हप्ता कर्फ्यू लगाइने राष्ट्रपति म्याक्रोनको भनाई। र राष्ट्रिय भलिबल टिमकी सदस्य पुनम चन्द सहित 11 जना खेलाडी नेपाल प्रहरीको सिपाहीमा बढुवा। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा बुधबार नियुक्त हुनुभएका 3 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त मन्त्रीहरू विष्णु पौडेल, कृष्ण गोपाल श्रेष्ठ र लीलानाथ श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण लगत्तै 3 जना मन्त्रीहरूले कार्यभार सम्हाल्नु भएको छ। मन्त्री केपी शर्मा ओलीले बुधबार विष्णु पौडेललाई अर्थ, कृष्ण गोपाल श्रेष्ठलाई सहकारी विकास र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सिफारिस गर्नुभएको थियो। पदभार ग्रहण गर्दै नवनियुक्त शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रालयमा लामो समयदेखि जिम्मेवारीमा रहनुभएका राज्यमन्त्री रामवीर मानन्दरसँग मिलेर परिणाम देखिने गरी कार्य सम्पादन गर्ने उहाँले बताउनुभयो। कुरा भन्दा पनि काम र परिणामलाई विश्वास दिने पनि मन्त्री श्रेष्ठको भनाइ छ। जस्तोसुकै चुनौती र च्यालेन्जहरू हाम्रो अगाडि आए पनि हामी 2 मन्त्री राज्य र फुल मन्त्रीको हैसियतले यहाँ भेटा पनि हामी 2 जनाको संयुक्त प्रयासले जस्तोसुकै प्रतिकूलतालाई पनि चिर्ने आँट चाहिँ हामीसँग छ। त्यसैले गर्दाखेरि प्रतिकूलतासँग हामी आत्तिदैनौँ, अनुकूलतासँग हामी मात्तिदैनौँ। प्रतिकूलताभित्र अनुकूलता खोज्ने क्रममा हामी 2 भाइको संयुक्त प्रयास हुनेछ। यसैगरी नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सबै मन्त्रालयहरूको सूचनालाई एकद्वार प्रणालीबाट सम्प्रेषण गर्ने व्यवस्था मिलाउने बताउनु भएको छ। पदभार ग्रहण गर्दै मन्त्री गुरुङले कुनै पनि मन्त्रालयको सूचना लुकाएर बस्ने स्थितिको अन्त्य गर्दै एकद्वार प्रणाली मार्फत सूचना दिने व्यवस्था मिलाउने समेत बताउनु भयो। कुनै पनि मन्त्रालयले अब सूचना लुकाएर कुनै मन्त्रालयमा रहेका गलत कुराहरूलाई पनि हामीले त्यसलाई चाहिँ तुरुन्तै हामीले चाहिँ यस मन्त्रालयले त्यो कुरोमा खोज अनुसन्धान गर्नुपर्छ। गर्ने पत्रकारिताको काम पत्रकारले गर्नुहोला, तर मन्त्रालयले पनि आफ्नो त्यो काम गर्नेछ। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले अर्थ मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएको छ। मन्त्री पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगतै मन्त्रालय पुगेर पदभार सम्हाल्नु भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव समेत रहनुभएका पौडेल अर्थमन्त्रीमा दोस्रो पटक नियुक्त हुनुभएको हो। यसअघि भूकम्प, मधेस आन्दोलन र भारतको नाकाबन्दीका कारण धाराशायी भएको बेला 2072 कार्तिक 19 गतेमा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। अहिले पनि कोरोना भाइरसका कारण अर्थतन्त्रमा गम्भीर असर परेको अवस्थामा पुनः अर्थमन्त्रीको बागडोर सम्हाल्ने जिम्मेवारीमा पौडेल आइपुग्नु भएको छ। नेकपा महासचिव विष्णुप्रसाद पौडेल अर्थ मन्त्रालयमा दोस्रो पटक प्रवेश गर्नुभएको छ। राजनीतिक नेतृत्वमा आकर्षक मानिएको अर्थ मन्त्रालयको नेतृत्व सम्हाल्न दोस्रो पटक सिंहदरबार प्रवेश गर्नुभएका पौडेललाई कोरोना महामारीले थलिएको अर्थतन्त्रलाई माथि उठाएर जनतालाई राहतको महसुस गराउनु फलामको चिउरा चपाए सरह हुनेछ। विभिन्न अड्कलबाजीका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थ मन्त्रालयको जिम्मा दोस्रो पटक सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेललाई दिनुभएको छ। अवधि सकिएपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजीनामा दिएसँगै प्रधानमन्त्री ओलीसँगै रहेको अर्थ मन्त्रालयको जिम्मेवारी पौडेलले पाउनु भएको हो। प्रधानमन्त्री ओलीले खतिवडालाई प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकार बनाएदेखि नै पौडेल पुनः अर्थमन्त्री हुने चर्चा थियो। यसअघि पौडेल अर्थमन्त्री हुँदा खतिवडाले राष्ट्रिय योजना आयोगका उपाध्यक्षसँगै छाया अर्थमन्त्रीको कार्य गरेको चर्चा थियो। तर अहिले पौडेलको अर्थमन्त्रीकाल खतिवडा विहीन हुनेछ, किनकि खतिवडालाई सरकारले अमेरिकाको राजदूत सिफारिस गरिसकेको छ।
अर्थमन्त्री पौडेलका लागि यो समय कोरोना महामारीलाई पार लगाएर जनतालाई राहतको महसुस गराउनु फलामको चिउरा चपाए सरह हुनेछ। कोरोनाका कारण विश्वसँगै नेपालमा मानवीय र आर्थिक क्षति दुवै भएको छ। विश्व अर्थतन्त्र धर्मराएको तथ्याङ्कहरू सार्वजनिक भइरहेका बेला बाह्य सहयोग आउने सम्भावना पनि कम छ। विश्व ब्याङ्कले विकसित राष्ट्रहरूसँगै दक्षिण एसियाको अर्थतन्त्रमा पनि ठूलो असर पर्ने तथ्याङ्क सार्वजनिक गरिसकेको छ। लामो समयको लकडाउन र निषेधाज्ञाका कारण वस्तु तथा सेवाको उत्पादन र आपूर्तिमा देखिएको खाडल पूरा गर्ने दिशामा काम गर्न अर्थमन्त्री पौडेलले ठूलै मेहनत गर्नुपर्नेछ। अहिलेसम्म हुन नसकेको पुँजीगत खर्च नगराएसम्म विकासले पनि गति लिँदैन। कोरोना कहरले चालु पञ्चवर्षीय योजनामै धक्का लागेको छ। कोरोनाका कारण खोसिएको रोजगारी र विकास निर्माणमा लाग्न उत्तिकै चुनौती छ। लगानीको वातावरण छैन भनेर उद्योगी व्यवसायीले भनिरहेका बेला उनीहरूलाई विश्वासमा नलिई कुनै पनि अर्थमन्त्री सफल हुन सक्दैन। वैदेशिक व्यापार घाटा, अनौपचारिक अर्थतन्त्रको विस्तार, बढ्दो बेरोजगारीसँगै कोरोनाको चपेटाले बढाउँदै लगेको गरिबीको संख्या अर्थतन्त्रका प्रमुख चुनौती हुन्। यी चुनौती चिर्ने प्रमुख अस्त्रका रूपमा कृषि, पर्यटन र जलविद्युत क्षेत्र देखिए पनि व्यवहारमा तथ्यपरक ढङ्गले प्राथमिकीकरण हुन सकेको छैन। बलियो सरकारको उपस्थिति नहुँदा भ्रष्टाचार पनि राजनीतिको एउटा अङ्ग जस्तै भ्रम भइसकेको छ। भ्रष्टाचार विरुद्ध आफ्ना संयन्त्रहरूलाई अर्थमन्त्री पौडेलले चिर्न सक्ने सामर्थ्य राख्नुहुन्छ या हुँदैन भन्ने कुरा ठूलो चुनौती हो। स्वयं अर्थमन्त्री पौडेल पनि बालुवाटार जग्गा प्रकरणमा मुछिएर आलोचित हुँदै आएको अवस्थामा अब कसरी अगाडि बढ्नुहुन्छ त्यो भावी दिनले बताउनेछ। त्यति मात्र होइन, मुलुकमा पछिल्लो समय बढिरहेको बिचौलिया राजको अन्त गर्न पनि अर्थमन्त्रीको प्रमुख हात रहनेछ। यस्तो बेला बजेट प्रभावकारी र पारदर्शी रूपमा खर्च गर्ने वातावरण बनाई जन आकांक्षा पूरा गर्न अर्थमन्त्री पौडेलले आफ्नो सामर्थ्य देखाउनु पर्नेछ। हरिशरण नेउपाने, काठमाडौँ। अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त हुनुभएपछि अर्थतन्त्रको सूचक मानिने शेयर बजार सुधारोन्मुख हुने लगानीकर्ताहरूको अपेक्षा छ। तर बजारका विश्लेषकका अनुसार मन्त्रीपद गौण हुने र व्यक्ति परिवर्तन हुनुभन्दा नीतिका कारण समग्र बजारको अवस्था निर्धारण हुनेछ। बिहिबार नेपाल कम्युनिस्ट पार्टीका महासचिव समेत रहनुभएका विष्णु पौडेलले दोस्रो पटक अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेपछि शेयर बजारका लगानीकर्तामा एक किसिमको उत्साह थपिने विश्लेषण गरियो। जति उत्साहित बनियो त्यो अनुसार पदभार ग्रहण गरेको दिन शेयर बजार बढ्न सकेन, सामान्य सुधार मात्र देखियो। कतिपय बजारका लगानीकर्ताहरू भने अर्थमन्त्री पौडेलको पुनः आगमनले शेयर बजारमा सुधारको सङ्केत देखिने बताइरहेका छन्। यता केही शेयर विश्लेषकहरू भने मन्त्री परिवर्तन हुँदैमा खास फरक नपर्ने तर मन्त्रीले ल्याउने नीति र निर्देशनले महत्त्वपूर्ण भूमिका खेल्ने तर्क गर्दछन्। नयाँ अर्थमन्त्रीको जुन नियुक्ति अहिले तत्काल आइरहेछ यसले चाहिँ बजारमा नेगेटिभ भन्दा नि पोजिटिभ नै लिन्छ। तर कस्तो हो भने व्यक्ति आउने र जाने भन्दा पनि व्यक्तिले कुन नीति लिन्छ भन्ने कुरो हुन्छ। अब नीति उहाँले के लिनुहुन्छ, उहाँ पोलिसी के बनाउनुहुन्छ र कुन जग्गामा बसेर उहाँले चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने तर्क हो कि। यसअघि पहिलो पटक पौडेल अर्थमन्त्री हुँदा शेयर बजारमा सकारात्मक प्रभाव परेको र पुनः पौडेल अर्थमन्त्री हुँदा शेयर बजारमा अपेक्षाकृत सुधारको सङ्केत देखिने लगानीकर्ता एवं आम सर्वसाधारणको बुझाइ छ। अहिले 1550 अङ्कको हाराहारीमा नेप्से छ। यसअघि पौडेलकै अघिल्लो कार्यकालमा नेप्से अहिलेसम्मकै उच्च बिन्दु 1881 अङ्कमा पुगेको थियो। विश्लेषकहरू भने पौडेल अघिल्लो पटक अर्थमन्त्री हुँदा राम्रो नीति ल्याउनुभन्दा पनि नेप्से स्वतः बुलिस ट्रेन्डमै रहेको र ब्याङ्कमा उपयुक्त तरलता भएका कारण सुधारको जस उहाँले लिन पुगेको बताउँछन्। त्यो बेलाको सिनारी अहिलेसँग डिफ्रेन्ट छ। अब हामीले इन्डेक्सलाई मात्र आधार मान्नु हुँदैन, किनकि हाम्रो इन्डेक्स भनेको मार्केट क्यापिटलाइजेसन बेस्ड इन्डेक्स हो। भनेको इन्डेक्स तपाईँको के अरे त्यो बेलामा 1881 हुँदाखेरि ब्याङ्कको प्राइस जति थियो, इन्सुरेन्सको प्राइस जति थियो, अब त्यो 1881 हुँदाखेरि आज त्यो प्राइस मिट भयो भने तपाईँको के अरे तपाईँको इन्डेक्स 1800 होइन कि त्यो धेरै माथि नै पुग्छ। भनेको इन्डेक्सलाई मात्र हामीले आधार मान्नु हुँदैन, कम्पनीको सेयर प्राइसलाई आधार मान्नुपर्छ। अर्थमन्त्री नियुक्त भएसँगै पौडेलले कोरोना महामारीका कारण शिथिल बनेको समग्र अर्थतन्त्रलाई कसरी चलायमान बनाउँछन् धेरैले चासोका साथ हेरेका छन्। रूपा घिमिरे, काठमाडौँ।
राष्ट्रिय मानवाधिकार आयोगले विगत 20 वर्षको अवधिमा मानवाधिकार हननको सूचीमा रहेका व्यक्तिहरूको नामावली सार्वजनिक गरेको छ। आयोगका सिफारिसहरू सरकारले कार्यान्वयन नगरेपछि दबाव स्वरूप कालो सूचीमा राख्दै नाम सार्वजनिक गरेको हो। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार हननमा संलग्न रहेका विभिन्न क्षेत्रका व्यक्तिलाई मानवाधिकार हननकर्ताको सूचीमा सार्वजनिक गरेको छ। मानवाधिकारको गम्भीर उल्लङ्घनमा संलग्न हुने अनि राज्यको सेवा सुविधा भोग गरिरहने परिपाटी रोक्न र दण्डहीनता अन्त्य गर्न आयोगले कालो सूची सार्वजनिक गरेको हो। आयोगले 20 वर्षको अवधिमा गरेका सिफारिसहरू कार्यान्वयन नभएपछि दबाव स्वरूप बिहिबार भर्चुअल कार्यक्रम गरी सार्वजनिक गरेको हो। मानवाधिकार हननकर्ताको सूचीमा पूर्व प्रधानमन्त्रीदेखि नेपाली सेना र नेपाल प्रहरीका पूर्व उच्च अधिकारी समेत रहेका छन्। पद र पहुँचमै रहेर आयोगका सिफारिस कार्यान्वयनमा बेवास्ता गर्नेहरूलाई दण्डहीनता अन्त्य गर्ने पक्षमा काम गर्ने आयोगका अध्यक्ष अनुपराज शर्माले बताउनुभयो। नामै किटेर कारवाही गर्नलाई सिफारिस गरेकाहरूको मात्रै लिस्ट कम्पाइल गर्ने, त्यो चाहिँ 288 वटा हुँदो रहेछ। त्यसपछि छलफलमा कुरा उठ्यो कि यति मात्रै गरेर त उपलब्धि खासै केही हुँदैन, त्यसकारण समग्र सिफारिसका अवस्था कस्ता हुन् भन्ने कुरालाई लिएर नै विश्लेषण गर्नुपर्छ। त्यसमध्ये यो एउटा पाटो पनि हुन्छ। नाम सार्वजनिक भएका मध्ये नेपाल प्रहरीका 98 जना, नेपाली सेनाका 85, तत्कालीन नेकपा माओवादीका 65, निजामती कर्मचारीका 16, सशस्त्र प्रहरी बलका 8 जना कालो सूचीमा रहेका छन्। यस्तै 2 चिकित्सक, 4 शिक्षक र 1 जना मानवाधिकार कर्मी समेत कालो सूचीमा परेका छन्। यस्तै सुराकी प्रतिकार समूह आवास गृह सञ्चालक, कारागारका कैदी, चौकीदार र भारतीय सुरक्षाकर्मी एसएसबी गरी थप 7 जनालाई पनि मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा सूचीकृत गरिएको छ। भैरवनाथगढमा भएको यातनालाई लिएर तत्कालीन प्रधान सेनापति प्यारजङ थापा पनि उल्लङ्घनकर्ताको सूचीमा पर्नु भएको छ। यस्तै पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणालाई पनि कालो सूचीमा राखिएको छ। आयोगको सिफारिस कार्यान्वयन नहुँदा मानवाधिकारको अवस्था द्वन्द्वकालमा भन्दा पनि अहिले नाजुक भएको आयोगको ठहर छ। प्रतिशत काम फत्ते गर्यौं भनेर हामी आफैलाई भनेका छौँ। 20 वर्षमा 6000 उजुरी मात्रै हामीले फत्ते गर्न सक्यौं। वर्ष हेरौं, 20 वर्ष उजुरी फत्ते 6000, अझ 20 वर्ष लाग्ने भयो। पीडितहरूले अझ 20 वर्ष कुर्ने भयो। त्यसकारण आउँदो आयोगलाई सल्लाह सुझाव सहयोग हुनेछ, यो सबै काम फत्ते होस् भन्ने हामीले सकेनौं। आयोगमा करिब 20 वर्षको अवधिमा मानवाधिकार हननमा परेका करिब 12,000 उजुरी मध्ये 6,000 मुद्दा फर्च्यौट भएका छन्। कमला हमाल, काठमाडौँ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 36,000 नागेको छ। आज 3,749 जनामा संक्रमण देखिएसँगै सक्रिय संक्रमितको संख्या 36,533 पुगेको हो। आज 16,598 PCR परीक्षण भएकोमा काठमाडौँमा 1,692, भक्तपुरमा 134 र ललितपुरमा 108 गरी 1,935 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै देशभरि कुल संक्रमितको संख्या 1,21,745 पुगेको छ। आजको काठमाडौँको जम्मा संख्या संक्रमित काठमाडौँमा 1692, भक्तपुरमा 134, ललितपुरमा 108 गरी जम्मा संक्रमितको संख्या 1935 छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 3,564 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 84,518 हुनुहुन्छ। आज 3,564 जना डिस्चार्ज भएसँगै देशभरि 84,518 जना उपचारपछि निको भएको प्रवक्ता गौतमले बताउनुभयो। यसै गरी कोरोनाबाट मृत्यु हुनेको संख्या 694 पुगेको छ। आज एकै दिन थप 19 जनाको मृत्यु भएसँगै मृतकको संख्या 694 पुगेको हो। आज संस्थागत आइसोलेसनमा 12,339 र 24,194 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्।
सर्वोच्च अदालतले कोरोना संक्रमितलाई पनि लोकसेवा आयोगको परीक्षामा सहभागी गराउन अन्तरिम आदेश दिएको छ। लोकसेवा आयोगले विभिन्न पदका विज्ञापन प्रकाशित गर्दै कोरोना संक्रमित परीक्षार्थीले परीक्षा केन्द्रमा प्रवेश गर्न नपाउने व्यवस्था गरेको थियो। उक्त व्यवस्था विरुद्ध परेको रिटमा न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले लोकसेवा आयोगलाई कोरोना संक्रमित परीक्षार्थीलाई वैकल्पिक सुरक्षित व्यवस्थासहित परीक्षा सञ्चालन गर्न आदेश गरेको हो। संक्रमित व्यक्ति परीक्षा दिनबाट वञ्चित हुँदा संविधान प्रदत्त पेशा, रोजगार गर्न पाउने हक, समानताको हक, स्वास्थ्य अवस्थाको आधारमा विभेद विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक समेत उल्लङ्घन हुने ठहर सर्वोच्चको छ। साथै आफू संक्रमित भएको सो घोषणा गरी परीक्षा दिन नपाउने व्यवस्था गर्दा बहिष्करणमा पर्ने डरले संक्रमितले घोषणा नगर्ने र परीक्षामा सहभागी भएर अरू परीक्षार्थी, कर्मचारी र सम्पर्कमा आएका सबैलाई जोखिममा पुर्याउन सक्ने हुँदा नयाँ निर्णय लिइएको हो। सर्वोच्चले मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म लोकसेवा आयोगका परीक्षार्थीले कोरोना संक्रमणको सो घोषणा गर्नुपर्ने र परीक्षामा सहभागी हुन नपाउने मापदण्ड कार्यान्वयन नगर्न भनेको छ। काठमाडौँ नयाँ बजार स्थित एक घरमा ग्यास सिलिन्डर विस्फोट हुँदा 3 जना गम्भीर घाइते भएका छन्। विस्फोटबाट अन्य करिब 25 भन्दा बढी सामान्य घाइते भएका छन्। श्रीमानको किरिया बसेकी नीलकुमारी छेत्रीको घरको कोठामा ग्यास बाल्ने क्रममा सिलिन्डर विस्फोट भएको हो। विस्फोटपछि आगलागी हुँदा घर पूर्ण रूपमा क्षति भएको छ भने नजिकैका दर्जनभन्दा बढी घरमा क्षति पुगेको छ। घाइतेहरू सोरखुट्टे स्थित मनमोहन अस्पताल, त्रिवी सेक्सन अस्पताल, महाराजगञ्ज र केहीको अन्य अस्पतालमा उपचार भइरहेको छ। घाइते हुनेमा 45 वर्षीय चन्द्र केसी, 42 वर्षीय रमेश श्रेष्ठ र 25 वर्षीय विशाल कणेलको मात्र नाम खुलेको छ। घाइतेका अनुसार ग्यास बाल्ने क्रममा लिक भएर आगलागी भएको र अर्को सिलिन्डर विस्फोट भएको थियो। गएर हेरेको आफ्नो घरबाट हेऱ्यो होइन। हजुर। त्यसपछि त त्यहाँ अलि फेरि मान्छेहरू धेरै कराउन थाल्यो, आवाज पनि आयो होइन। फेरि म त अब ब्लास्ट भएको बेला म आफ्नो घरको मिटर निभाउनु है। त्यसपछि त्यहाँ बाहिर गएर हेर्न गएको, त्यो अब मिडिया कसैलाई फोन गर्यो भने दमकलहरू अथवा कोही फोन गर्यो भने गरेको, फर्किन लागेको एकैचोटि उताबाट माथिबाट के आयो एकछिन लड्यो। घटनाबारे अनुसन्धान सुरु गरेको र क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले अस्पताल पुगेर घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी प्रतिनिधि सभा सांसद सानु शिवा पहाडीको अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि सभामुख अग्निप्रसाद सापकोटाले पहाडीप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभयो। पहाडीको पार्थिव शरीरमा नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली दिनुभयो। मुटुको समस्याका कारण उहाँको काठमाडौँको सिरामङ्गल स्थित नेपाल मेडिकल कलेजमा उपचारका क्रममा बुधबार निधन भएको थियो। निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध एवं महिला र दलितको हक दिलाउन पहाडीको ठूलो योगदान रहेको छ। नेपाल विद्यार्थी आन्दोलन र सांस्कृतिक अभियानमा पनि उहाँ उत्तिकै सक्रिय हुनुहुन्थ्यो। क्षेत्रमा आफ्नो कला र कलाको माध्यमबाट आम नारीहरूलाई जागरुक गर्ने सवालहरूमा आम जनसमुदायहरूलाई चाहिँ जागरुक गर्ने सवालमा उहाँहरूको महत्त्वपूर्ण योगदान छ। यो योगदानलाई हामी सिङ्गो पार्टी र जनसांस्कृतिक महासङ्घले कहिले पनि भुल्ने छैनौँ। उहाँको योगदानलाई हामी कदर गरिरहेको छौँ। निरन्तर लागिरहने एउटा योद्धा भन्छु म होइन। उहाँलाई गुमाउनु परेको छ। हामी साँच्चै नै स्तब्ध छौँ। ताप्लेजुङको फुङलिङमा जन्मिनु भएकी उहाँ इलामबाट समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। सप्तरीमा बढ्दो कोरोना संक्रमणका कारण जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने थप आधा दर्जन सेवाहरू स्थगित गरिएका छन्। प्रशासनले सूचना जारी गर्दै नागरिकता प्रतिलिपि वितरण, हात हतियार दत्ता तथा नवीकरण, संस्था दर्ता,
पत्र पत्रिका दर्ता तथा नवीकरण, राहदानी वितरण, नाबालक परिचय पत्र वितरण र अन्य अत्यावश्यक नभएका सेवाहरू स्थगित गरिएका हुन्। जिल्ला प्रशासन कार्यालयका 9 जना कर्मचारीमा संक्रमण पुष्टि भइसकेको र 5 जना सक्रिय संक्रमित रहेकाले थप 6 वटा सेवाहरू अनिश्चितकालका लागि स्थगित गरिएको हो। हाल नियमित सञ्चालनमा रहने सेवाहरू मात्रै प्रवाह हुने कार्यालयका सूचना अधिकारी आनन्द कुमार ठाकुरले जानकारी दिनुभएको छ। उहाँका अनुसार शान्ति सुरक्षा सम्बन्धी सेवा, ठाडो निवेदन र उजुरी सम्बन्धी सेवा, मुद्दाको सुनवाई सम्बन्धी सेवा र विपद व्यवस्थापन सम्बन्धी सेवा प्रवाह भइरहेको छ। मुलुकमा पछिल्लो समय दलित समुदायमाथि हत्या, हिंसा, बलात्कार, जातीय विभेद लगायतका घटना बढ्दै गएको भन्दै सप्तरीमा संयुक्त दलित सङ्घर्ष समितिले आन्दोलन थालेको छ। दलितमाथि श्रृङ्खलाबद्ध घटनाहरू भइरहँदा समेत पैसा र पहुँचको भरमा दोषीले उन्मुक्ति पाइरहेको भन्दै उनीहरूले आज राजविराजमा प्रदर्शन गरेका हुन्। बहुजन समाज परिषद नेपाल, दलित सरोकार मञ्च, राष्ट्रिय दिनाभद्री मुसहर सङ्घ, विश्वकर्मा समाज, दलित समाज सचेतना केन्द्र लगायतका पदाधिकारी सहित झण्डै 3000 को सहभागितामा प्रदर्शन गरिएको हो। बलात्कार लगायतको जुन घटनाहरू भएको छ र प्रशासन धेरै ठाउँमा के गरेको छ भने दोषीहरूलाई उन्मुक्ति दिएको छ, त्यहाँ जमानतमा छराएको छ र जुन दलितमाथि भएको हिंसक घटनाहरू छ र पीडित पक्ष अझै पनि धेरै ठाउँमा तपाईँको अस्पतालको बन्दगी हुनुपर्ने अवस्था छ। अझै पनि विगतमा दलित समुदायमाथि भएका घटनाहरूका दोषीलाई पक्राउ गरी कारबाही नगरिए बाध्य भएर थप कडा आन्दोलन गर्ने सङ्घर्ष समितिले चेतावनी दिएको छ। विश्व दृष्टि दिवसको उपलक्ष्य पारेर लायन्स क्लब अफ काठमाडौँ समर्पण र कीर्तिपुर आँखा अस्पतालको सहकार्यमा निःशुल्क मोतियाबिन्दुको शल्यक्रिया सम्पन्न भएको छ। कीर्तिपुर आँखा अस्पतालले चन्द्रागिरी स्थित चन्द्रागिरी आँखा उपचार केन्द्रद्वारा सञ्चालित कार्यक्रमबाट 15 जना मोतियाबिन्दुका बिरामीले निःशुल्क शल्यक्रिया गराएका थिए। ती बिरामीहरूले प्रयोगशाला, प्री अपरेटिभ जाँच, औषधिहरू र अस्पतालमा फलोअप गर्दा पनि थप शुल्क नलाग्ने भएको छ। यसअघि पनि संस्थाले कीर्तिपुर नगरपालिकामा पहिचान भएका 17 जना बिरामीको मोतियाबिन्दुको निःशुल्क शल्यक्रिया गराइसकेको जनाएको छ। नेपाल टेलिकमले विभिन्न प्याकेजलाई थप परिमार्जन गरी 90 दिन लागू हुने अटम अफर उपलब्ध गराउने भएको छ। टेलिकमले मोबाइल सेवामा समर अफर अन्तर्गत हाल उपलब्ध गराइरहेको सेवामा परिमार्जन गरेको हो। घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म लागू हुने दशैं अफर र काग तिहारदेखि छठ पर्वसम्म लागू हुने तिहार अफरलाई फेस्टिभल अफरका रूपमा उपलब्ध गराउने जनाएको छ। पहिलेदेखि नै उपलब्ध केही प्याक यथावत राखिएका छन् भने केही प्याक परिमार्जन गरी थप आकर्षक बनाइएका छन्। अटम अफरमा नयाँ प्याकेजका रूपमा सोशल मिडिया प्याक, भोइस प्याक, नाइट अनलिमिटेड प्याकलाई थप आकर्षक बनाइएको थप सुविधा हुने टेलिकमले जनाएको छ। फेस्टिभल अफरका रूपमा दशैं तिहार र छठ पर्वलाई समेटी GSM CDMA मोबाइलको रिचार्जमा कुराकानीका लागि अतिरिक्त मिनेट बोनसका रूपमा उपलब्ध गराइएको टेलिकमले जनाएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले नधुल्याएको मरिच, सुपारी, केराउ, छोखडा र 50,000 अमेरिकी डलरभन्दा बढी मूल्यका सवारी साधन आयातका लागि विदेशी मुद्रा सट्टै सुविधामा रोक लगाएको छ। केन्द्रीय ब्याङ्कले एकीकृत परिपत्र 2076 संशोधन गर्दै निकासी पैठारी ऐन 2013 अन्तर्गत नेपाल सरकारले समय समयमा निकासी पैठारी गर्न पूर्ण वा परिमाणात्मक बन्देज लगाएका वस्तुहरू
सोही बमोजिम हुने जनाएको छ। तर औद्योगिक कच्चा पदार्थको रूपमा आवश्यक पर्ने मरिच सम्बन्धित उद्योगको उत्पादन क्षमता र खपत प्रवृत्तिको आधारमा उद्योग विभागले प्रमाणित गरेको परिणाम बमोजिम सम्बन्धित उद्योग आफैले आयात गर्ने प्रयोजनका लागि भने सट्टै सुविधा प्रदान गर्न सकिने राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। यस्तै कूटनीतिक सुविधा प्राप्त विदेशी कर्मचारीले निजी प्रयोजनका लागि 50,000 अमेरिकी डलरभन्दा बढी मूल्यका सवारी साधन आयात गर्न विदेशी मुद्राको सट्टै सुविधा दिइने परिपत्रमा उल्लेख छ। रूपन्देहीको नर्सरी ग्राम स्थित शान्ति नमुना माविको 26 बिघा जग्गा लिजमा लिएर गुल्मीको रेडी हाइड्रो पावरको मातहतमा निर्माण गरिएको सोलर पावर प्रोजेक्टले 8.5 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय ग्रिडमा जोडेको छ। वैशाख महिनामै बिजुली उत्पादन सुरु भइसक्ने यो आयोजना कोरोना महामारीकै कारण पछाडि धकिएकोमा मङ्गलबारदेखि विद्युत उत्पादन सुरु भएको हो। यहाँ प्लस भारतमा एउटा लकडाउन भयो। लकडाउन भएपछि उनीहरूले 45 दिन त कुनै म्यानुफ्याक्चरिङ गरेनन्। त्यसपछि सिङ्गल सिफ्ट गरेर उनीहरूले करिब लकडाउन भएको वैशाखको उसमा गरे। त्यसपछि हाम्रो ट्रान्समिसन लाइनको पोलहरू थियो, पोलहरू पनि त्यो ग्याल्भनाइज हुन पाएन। ग्याल्भनाइज नभएको कारणले गर्दाखेरि पोल पनि समयमा ल्याउन सकेन। रेडी हाइड्रो पावर कम्पनीले 2076 साल कार्तिकदेखि बुटौल सोलर ग्रिड कनेक्टेड प्रोजेक्टको नामबाट काम अगाडि बढाएको थियो। मणिग्राममा भाडामा लिएको जग्गामा 32,000 सोलर पाता जडान गरिएको छ। जडान गरिएका प्रत्येक पाता 330 वाट क्षमताका रहेका छन्। कम्पनीले विद्युत उत्पादनसँगै सोलर प्यानलको जग्गामा 2.5 टन बेसार खेती समेत सुरु गरेको छ। यो वर्ष हामीले 2500 किलो बेसारको बिउ ल्याएर रोपेका छौँ हैन। अब त्यसबाट करिब 25 टन हैन 25,000 किलो चाहिँ उत्पादन हुन्छ भने चाहिँ हामी जति उत्पादन हुन्छ यो वर्षको त्यो वर्ष चाहिँ सबै फेरि अर्को वर्ष बेसार लगाउँछौँ। र बेसार लगाइसके पछाडि फेरि इन्टरक्रपिङ गर्नुपर्छ। बेसारैमा त हरेक वर्ष लाउनु हुँदैन, त्यसको रिप्लेसमेन्ट गर्दै जानुपर्छ। माटोको न्युट्रिएन्टलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। प्रोजेक्टको प्रारम्भिक लागत 65 करोड रुपियाँ अनुमानित गरिएको भए पनि निर्माण सम्पन्न हुँदा कुल 70 करोड पुगेको छ। ब्याट्री नराखी ग्रिड कनेक्टेड भएकोले घाम लागेको समयमा मात्र विद्युत उत्पादन गर्नेछ। यसरी हेर्दा दैनिक 9-10 घण्टा विद्युत उत्पादन हुने आयोजनाले जनाएको छ। बिहिबार डलरको भावमा गिरावट आएको छ। नेपाल राष्ट्र ब्याङ्कले 1 अमेरिकी डलरको खरिददर 116 रुपियाँ 79 पैसा र बिक्री दर 170 रुपियाँ 59 पैसा कायम गरेको छ। बुधबारको तुलनामा डलर 9 पैसाले सस्तिएको हो। बुधबार 1 अमेरिकी डलरको खरिददर 170 रुपियाँ 8 पैसा र बिक्री दर 170 रुपियाँ 68 पैसा रहेको थियो। बिहिबार सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 94,500 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रति तोला 94,000 रुपियाँमा किनबेच भएको छ। चाँदी तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,200 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1,898 डलर हाराहारीमा किनबेच भइरहेको छ। अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएपछि उच्च अङ्कले बढ्ने अपेक्षा गरिएको सेयर बजार प्रशिक्षक नेप्सेमा साताको अन्तिम कारोबार दिन बिहिबार खासै उत्साह देखिएन। नेप्से 1.29 अङ्कले बढेर 1562.46 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स 0.33 अङ्कले बढेको छ। बजारमा वाणिज्य ब्याङ्क, व्यापारिक, जलविद्युत, म्युचुअल फन्ड र अन्य समूहको परिसूचकमा सुधार आएको छ। बाँकी समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 196 कम्पनीका 49,94,367 किता सेयर 23,089 पटक खरिद बिक्री हुँदा 1 अर्ब 42 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill Tuche Party, a home for future leaders. राष्ट्रिय भलिबल टिमकी सदस्य पुनम चन्द सहित 11 जना खेलाडीले नेपाल प्रहरीको सिपाही जवानमा बढुवा भएका छन्।
विभागीय टिम नेपाल पुलिस क्लबको खेलकुद विभागमा रहेका 11 खेलाडीलाई प्रहरीले सिपाहीमा बढुवा गरेको हो। यसअघि कार्य सहयोगी र प्रकाशनमा रहेका 11 खेलाडीलाई प्रहरीले जवानमा बढुवा गरेको नेपाल पुलिस क्लबले जनाएको छ। बढुवा हुनेमा पुनमसँगै अन्डर 19 राष्ट्रिय फुटबल टिमकी स्ट्राइकर निर्मला उपाध्याय समेत रहेकी छिन्। पुनम नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले ऐतिहासिक रजत पदक जित्दा टिममा रहेकी थिइन्। फुटबल टिम तर्फबाट निर्मला मात्रै बढुवा भएकी हुन्। यस्तै महिला भलिबल तर्फबाट पुनमसँगै रिता बोहरा बढुवा भएकी छिन्। यस्तै पुरुष भलिबल टिमबाट झमान सिंह दर्जी, सरोज चौलगाई र जलराज पाण्डे जवानमा बढुवा भएका छन्। यस्तै जुडोका सुदेश दोङ, करातेका लक्ष्मी आले, टेबल टेनिसका रेणु थापा मगर र भारोत्तोलनका विशाल सिंह विष्ट जवानमा बढुवा भएका छन्। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोर र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा भइरहेको छ। शारजाहमा बेंगलोर र पन्जाब 8औं खेलका लागि मैदान उत्रेका छन्। शारजाह क्रिकेट स्टेडियममा बेंगलोर 6औं जितको खोजीमा हुनेछ। अघिल्ला 7 खेलमा बेंगलोरले 5 जितसहित 10 अङ्क जोडेको छ। विराट कोहलीको कप्तानीमा रहेको बेंगलोर तेस्रो स्थानमा रहेको छ। पन्जाबलाई हराएर बेंगलोर शीर्ष 2 भित्र उक्लन चाहन्छ, तर केएल राहुलको कप्तानीमा मैदान उत्रिएको पन्जाबलाई हराउन बेंगलोरलाई सहज हुने छैन। यस सिजन खराब प्रदर्शन गरिरहेको पन्जाब भने दोस्रो जितको खोजीमा हुनेछ। 7 खेलमा 2 अङ्क जोडेको पन्जाब पुछारमा रहेको छ। पन्जाबले यस सिजन बेंगलोरलाई नै हराएको थियो। त्यसबाहेक अन्य जित निकाल्न सकेको छैन। पन्जाबले पहिलो भेटमा बेंगलोरलाई 97 रनले हराएको थियो। पन्जाब उक्त जितलाई पुनः दोहोर्याउन चाहन्छ। अब मौसम समाचार। हाल प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा मौसम आंशिक बदली रही बाँकी प्रदेशमा मौसम सामान्यतया सफा रहेको छ। आज राति देशका अधिकांश स्थानको मौसम आंशिकदेखि सामान्यतया बदली भई केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 36,000 नाघेको छ। आज 3,749 जनामा संक्रमण देखिएसँगै सक्रिय संक्रमितको संख्या 36,533 पुगेको हो। आज 3,564 जना डिस्चार्ज भएसँगै देशभरि 84,518 जना उपचारपछि निको भएका छन्। आज एकै दिन 19 जनाको मृत्यु भएसँगै मृतकको संख्या 694 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा बुधबार नियुक्त हुनुभएका 3 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त मन्त्रीहरू विष्णु पौडेल, कृष्ण गोपाल श्रेष्ठ र लीलानाथ श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रिय मानव अधिकार आयोगले विगत 20 वर्षको अवधिमा मानव अधिकार हननको सूचीमा रहेका व्यक्तिहरूको नामावली सार्वजनिक गरेको छ। आयोगका सिफारिसहरू सरकारले कार्यान्वयन नगरेपछि दबाव स्वरूप कालो सूचीमा राख्दै नाम सार्वजनिक गरेको हो। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना संक्रमणबाट हुने मृत्युदर बढ्न सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। WHO का प्रमुख वैज्ञानिक सौम्या स्वामीनाथले संक्रमणका गम्भीर बिरामीको संख्या बढ्दै जानु र आइसियु भरिँदै जानुले चिन्ता बढेको बताउनु भएको हो। 11 जना खेलाडीले नेपाल प्रहरीको सिपाहीमा बढुवा पाएका छन्। विभागीय टिम नेपाल पुलिस क्लबको खेलकुद विभागमा रहेका 11 खेलाडीलाई प्रहरीले सिपाहीमा बढुवा गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।